नमस्ते साथीहरु म तपाईहरुले आज यो मेरो शेयरबाट कसरी आईपीओ भर्न सकिन्छ त्यो म देखाउन जादै छु सबभन्दा पहिला कुनै पनि एउटा वेब ब्राउजर चाहिँ ओपन गर्नुस् मैले चाहिँ यहाँ मोजिला फायरफक्स चाहिँ ओपन गरे त्यसमा चाहिँ न्यू ट्याबमा गएर मेरो शेयर चाहिँ सर्च गर्नुहोस् मेरो शेयर यो चाहिँ सीडीएससी क्लियरिङ हाउसले प्रोभाइड गरेको सर्भिस हो र यसलाई C-ASBA पनि भनिन्छ यहाँ तपाईले आफ्नो युजर नेम हाल्नु पर्ने हुन्छ र अर्को चाहिँ पासवर्ड र डीपी कुन बैंकबाट तपाईले डीमैट खोल्नु भएको छ त्यो चाहिँ डीपी यहाँबाट सेलेक्ट गर्नु पर्ने हुन्छ लगइन गर्नुस् लगइन गरिसकेपछि यसमा सबभन्दा महत्त्वपूर्ण सेक्सन भनेको माई ASBA हो माइआसपामा करेन्ट इस्युमा गएर अहिले कुन कुन कम्पनीहरूको सेयर खुलेको छ यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ गुरास लघुवित्त नोबिल ब्यालेन्स फन्ड र सनराइजको डिभेन्चर यी तिनवटा कम्पनीको आइपिओ यहाँ खुलेको छ र यो दुईवटा गुरास र एसियनको लक राइट सेयर चाहिँ खुलेको छ जुन चाहिँ इलिजिबल यहाँ भर्न चाहिँ पाइँदैन म यहाँ अहिले भर्न जाँदैछु गुरास लघुवित्त संस्थाको आइपिओ चाहिँ यहाँ एप्लाई गर्नुस् र एप्लाई गरिसकेपछि यहाँ चाहिँ तपाईँ डिटेल हेर्न सक्नुहुन्छ इस्यु म्यानेजर चाहिँ को छ र कति दिनसम्म चाहिँ ओपन ड्युरेसन चाहिँ त्यो सबै हेर्न सक्नुहुन्छ नम्बर अफ सेयर प्राइस पर सेयर सबै यहाँ हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ यो नयाँ फिचर जुन चाहिँ मेरो सेयरले एड गरेको छ प्रोस्पेक्टस यहाँबाट तपाईँ कम्पनीको प्रोस्पेक्टस चाहिँ मजाले हेर्न सक्नुहुन्छ डाउनलोड गरेर त्यसमा सबै कम्पनीले आफ्नो डिटेलहरू विवरण दिएको हुन्छ अब तपाईँ यहाँ कति एप्लाई गर्नुहुन्छ जेनरली लघुवित्तमा एप्लाई गर्दाखेरि 10 क्वान्टिटीभन्दा बढी चाहिँ एप्लाई नगर्नुहोस् प्रायःजसो ओभर सब्सक्राइब नै भएको हुन्छ त्यसैले बेटर धेरै पैसा ब्लक गर्नुभन्दा राम्रो थोरै पैसामा पढ्ने भनेको 10 किता नै हुन्छ त्यो पनि पढ्दैन यहाँ मैले एप्लाइड क्वान्टिटीमा 10 युनिट्स गरेँ यहाँ चुज ब्याङ्क कुन ब्याङ्क तपाईँ चुज गर्नुहुन्छ ब्याङ्क चुज गर्नुहोस् सबै डिटेल यहाँ आइसक्यो र ब्याङ्कले तपाईँले एउटा सिआरएन नम्बर प्रोभाइड गरेको हुन्छ त्यो चाहिँ यहाँ सिआरएन नम्बर तपाईँले दिनुपर्ने हुन्छ सिआरएन नम्बर यहाँ हालिसकेपछि यहाँ टर्म्स एन्ड कन्डिसन मैले पढिसकेको छु भनेर यहाँ टिक लाउने हो र यहाँ एप्लाई गरिदिनुहोस् एप्लाई गरिसकेपछि यहाँ कोड आयो कन्फर्मेसन कोड त्यो 5269 कन्फर्मेसन कोड चाहिँ पुट गरेर लास्टमा कन्फर्म गर्नुहोस् कन्फर्म गरिसकेपछि यहाँ देखाइसक्यो एप्लिकेसन सेन्ड सक्सेसफुली भनेर देखाइसकेको छ अब मेरो एप्लिकेसन चाहिँ ब्याङ्कले एप्रुभ गरेको छ कि छैन त्यो हेर्नको लागि यहाँ चेक एप्लिकेसन स्ट्याटसमा जानुस् यहाँ अहिले यो चाहिँ भेरिफाई भएको छैन ब्याङ्कले चेक गर्छ मेरो खातामा पैसा छ कि छैन त्यो चेक गरिसकेपछि मात्र ब्याङ्कले यहाँ भेरिफाई गर्छ र यहाँ स्ट्याटसमा चाहिँ चेन्ज हुन्छ भेरिफाइड भनेर अमाउन्ट ब्लक्ड भनेर यहाँ लेखेको हुन्छ म तपाईँलाई एउटा एक्जाम्पल पनि देखाइदिन्छु कस्तो हुन्छ भने एप्लिकेसन रिपोर्टमा गएर मैले यो रसवागढीमा एप्लाई गरेको छु र यो रसवागढीमा तपाईँ हेर्न सक्नुहुन्छ ब्याङ्कले मेरो भेरिफाई गरिसकेको छ यहाँ चाहिँ लेखेको छ भेरिफाइड र ब्लक अमाउन्ट स्ट्याटस भनेर यहाँ लेखिन्छ यहाँ जुन चाहिँ तपाईँ पहिलेकोमा थिएन गुरासमा अहिले मैले जस्ट एप्लाई गरेको हो त्यसमा चाहिँ त्यस्तो अहिले छैन यहाँ के लेखेको छ भने अनभेरिफाइड लेखेको छ र यदि तपाईँले पढ्यो भने हेर्नुहोस् कसरी लेखेको हुन्छ अलर्टेड र कति क्वान्टिटी तपाईँले अलर्ट भएको छ त्यो चाहिँ यहाँ लेखेको हुन्छ यदि इनकेस तपाईँ लक्की चान्स पाउनुभयो भने यहाँ तपाईँले पढ्यो भने यसरी दिइएको हुन्छ र अर्को इनकेस तपाईँले परेन भने
त्यो पनि म देखाइदिन्छु एक्जाम्पलमा कसरी त्यहाँ लेखेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, मलाई परेको छैन यो चौतारी लघुवित्तको, मलाई परेको छैन। यहाँ चाहिँ के लेखेको छ भने नट अलोटेड ब्लक अमाउन्ट स्ट्याटसमा रिलिज्ड, पैसा ब्याङ्कले तपाईँको पैसा चाहिँ अब अनब्लक गरिदिन्छ। जेनरली आफ्टर वान डे चाहिँ ब्याङ्कले तपाईँको पैसा चाहिँ अनब्लक गरिदिन्छ। यसरी तपाईँ मेरो सेयरबाट आइपिओ भर्न सक्नुहुन्छ। आई होप यो भिडियो तपाईँको लागि हेल्पफुल थियो होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कुनै पनि जिज्ञासा छ भने कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू।